Hi friend, namaste. Once again, welcome to the channel Spring of 39. रामेछापको यो स्थानलाई चाहिँ 0 किलो भनिन्छ. देविटार र मिल्ती खोलाको बीचमा somewhere in between पर्छ. आजको हाम्रो यात्रा चाहिँ रामेछाप जिल्लाको पोखरी थनपति महादेव मन्दिर र चनखु हुँदै हामी मन्थली झर्ने छौं. पोखरी एउटा सुन्दर बजार हो जुन चाहिँ डाँडाको टुप्पोमा छ. साह्रै सुन्दर छ र थनपति महादेव झन् साह्रै सुन्दर ठाउँमा अवस्थित डाँडाको टापुमा रहेको छ. साह्रै शक्तिशाली महादेव भनेर स्थानीयले पुजिन्छ. आई होप यो भिडियो यहाँहरूलाई धेरै मन पर्ने छ. लेट्स स्टार्ट आवर टुडेज भिडियो. यो बाटोले चरीकोट तामाकोशी जिरी पुगिन्छ भने यताबाट खुरकोट बिपी राजमार्ग पुगिन्छ. एन्ड हामी जाने बाटो चाहिँ सिधा यहाँबाट पोखरी डाँडा. खतरा ढुङ्गा रहेछ छेउमा त. ओहो डोजर त बाटै भरिरहेछ त. 2-3 वटा देखिसक्यो. त्यो पारी देखेको गाउँ चाहिँ मेलुङ गाउँपालिका. मेलुङ गाउँपालिका चाहिँ मेरो आफ्नो गाउँ र यता म रामेछापतिर छु अहिले. धन्यवाद धन्यवाद. यो के अरे पोखरी कति टाढा होला? हजुर हजुर हजुर. लगभग त्यस्तै 1 किलोमिटर हो. ए भनेपछि आइपुग्नु लाग्यो. अब तपाईँ 20 मिनटमा. ए हजुर हस्, थ्याङ्क यू. अलि डाँडोमा आइपुगेको छ. चिसो भइरहेको छ. फाइनल्ली हामी पोखरी डाँडा आइपुगे जस्तो छ. 0 किलोदेखि चाहिँ पोखरी डाँडा 15 किलोमिटर रहेछ. पोखरीको मुख्य बजार यहाँ तपाईँहरूलाई देखाउँदैछु. पोखरीको मुख्य बजार. अहिले म पोखरी डाँडा आइपुगेँ.
1 hour 15 minutes लाग्यो यहाँसम्म आइपुग्नको लागि र बाटो पुरै अफरोड रहेछ 0 किलो भन्ने ठाउँबाट पोखरी डाँडा चाहिँ 15 किलोमिटर रहेछ एन्ड ब्याकग्राउन्डमा देख्न सक्नुहुनेछ पोखरी डाँडाको सुन्दर गाउँ अब यहाँबाट हामी थनपति मन्दिरतिर लाग्दैछु एन्ड त्यहाँबाट हामी चन्खु हुँदै मन्थली झर्नेछौँ हामी यहाँबाट राइड लाग्नेछौँ थनपति महादेवको मन्दिरको लागि महादेवको मन्दिर चाहिँ परको डाँडो हामी मन्थली जाँदा नि यो चन्खु हुँदै हामी जानेछौँ यो तल बाटो पहिला हामी थनपति महादेवको मन्दिर जानेछौँ ए त्यही डाँडाकै छेउमा हो ए ल कति अब आधा घन्टामा पुग्छ ए थाहा मगर हो ल थ्याङ्क यू है ओहो यहाँ त मुनि लास्टै जानुपर्ने रहेछ ओके अब उकालो चाहिँ टन्नै जस्तो छ आई गेस यो मन्थली जाने बाटो होला भनेपछि यता हामी थनपति मन्दिर जानलाई यताबाट जान्छौँ ओके ओहो भिड त लास्टै रहेछ नि तलतिर त हेर्न नसकिने रहेछ ओ माय गॉड डर चाहिँ यो मानेमा छ कि बाइक पन्चर नहोस् अगाडिको टायर अलि विक छ सुन्दर गाउँ रहेछ यो घरहरू पनि राम्रो राम्रो टायर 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 जय शम्भु टायर चाहिँ बजाइदिनु पर्यो गाडी बिग्रेर बसे जस्तो छ यस्तो बाटो पनि कुद्छ नि सकिन्छ यार ओ माई गॉड यस्तो बाटो छ कसरी हुन्छ हौ ओ माई गॉड फाइनली आइपुग्यो आई थिंक भाइ महादेवको मन्दिर कता हो यताबाट जान्छ जान्छ है थ्याङ्क यू तिमी चक्लेट खान्छौ कुन खान्छौ ल सबै लिऊ ल थ्याङ्क यू भने खै त हो ल ल थ्याङ्क यू बाई
डाँडाको टापुमा वाह यहाँको पुजारी हजुर हाम्रै 4 पुस्ता भइसक्यो हजुर हाम्रो यहाँ पूजा आजा गरेर बसेको हजुर हजुर भगवानले धन सम्पत्ति माग्नेलाई धन सम्पत्ति छोरा नहुनेलाई छोरा गाई बस्तु नहुनेलाई गाई बस्तु सब मागेको एक चिज मागेको पुरा गरेर दिनुभएको छ र यहाँ त्यतिमै कहिले कहिले चाहिँ यहाँ मेला लाग्छ त एकादशीमा हजुर ठुलो एकादशीमा हजुर तीजामा हजुर माघे सङ्क्रान्तिमा शिवरात्रिमा हजुर अन्त 4वटा मेला लाग्छ हजुर भव्य भव्य मेला लाग्छ यहाँ माथि डाँडो रहेछ सो एकचोटि चढेर जाउँ भनेर अहिले म थानपति महादेवको सँगै रहेको डाँडोबाट भिडियो बनाउँदैछु साह्रै उच्च ठाउँ रहेछ यहाँबाट चारैतिर देखिँदो रहेछ एन्ड इट्स टु ब्युटिफुल साह्रै रमाइलो रहेछ यस्तो अनि ऊ परको चाहिँ पोखरी डाँडा हो त्यो देखिरहेको गाउँ चाहिँ चनको अहिले हामी मन्थली त्यहीँबाट जाने हो केही बेरपछि हामी लाग्दैछौँ अहिले म महादेव मन्दिर दर्शन गरेर यो छेउमा रहेको डाँडामा उक्लिएर एकछिन आराम गर्दैछु एन्ड साह्रै आनन्द महसुस भइरहेको छ उच्च ठाउँमा टापुमा अवस्थित यो मन्दिर साह्रै सुन्दर ठाउँ लाग्यो यहाँहरूलाई पनि राम्रो लाग्यो होला अहिले म महादेव मन्दिरबाट फर्किने क्रममा छु र अहिले समय भएको छ 3:15 र 0 किलोदेखि थनपति मन्दिरसम्म देवीटार 0 किलोदेखि थनपति मन्दिरसम्म 20 किलोमिटर रहेछ तर सबै अफ रोड एन्ड 1.5 घन्टामा तपाईँ 0 किलोदेखि यहाँ आइपुग्न सक्नुहुनेछ इट्स अ ड्याम गुड प्लेस धेरै राम्रो छ साह्रै सुन्दर सो ल भाइ बाई बाई सो गुड यस्तो राम्रो ल हेर्नुहोस् यहाँ कति राम्रो गाउँ छ अब यो यहाँबाट सिधै गयो भने पोखरी पुगिन्थ्यो जुन हामी अघि आएको बाटो थियो भने यहाँबाट हामी राइट टर्न लिँदैछौँ मन्थली झर्नको लागि अब यहाँबाट विदिन 1 आवर पुग्छ अरे सो होपफुली 4:30-5 बजीसम्म हामी मन्थली पुगिसक्छौँ पोखरीदेखि मन्थली झर्नलाई भनौँ 2टा बाटो छ अरे एउटा गेलु हुँदै मन्थली र अर्को चन्खु हुँदै मन्थली राम्रो गाउँ रहेछ सुन्दर डाँडा
भाइ यो ठाउँलाई के भन्छ? यो चनाखु। चनाखु? हजुर, वडा नम्बर 10। यो तल्लो बाटो। ए ल थ्याङ्क यू। बिस्तार जाऊँ। पक्क कति राम्रो गाउँ आइपुगेछ। रङ्गी चङ्गी घरहरू एउटा भाइले बाटो नछोडी जानुहोस् मन्थली पुगिन्छ भनेको थियो। वाउ द्याट्स ब्युटिफुल। साह्रै सुन्दर ठाउँ रहेछ। ओहो ल अब धुलो खाइयो नि हो। I don't know whether this road leads to Manthali or not. Confused about it, yaar. Pata bada Manthali. Oh, tala ho kya re. यहाँको मान्छेहरूले गाडीलाई त सलाप्छ होला। धुलो उडाएर बाटोमा हिँड्न अप्ठ्यारो हुन्छ होला। राम्रो घर छ बाटोको छेउको। अब जङ्गलको बाटो आइपुग्यो जस्तो छ। दाइ मन्थली कति टाढा छ अब? अलिकति हो। 15 मिनेट पुग्नुहुन्छ। ए धन्यवाद। अब 15 मिनटमा पुगिन्छ अरे। हेरौँ यो बाटो नि अफरोड भएको कारणले लामो जस्तो लाग्यो। मन्थली त्यही हो। फाइनली हामी मन्थली निस्क्यौँ। वाट अ ग्रेट रिलिफ। यहाँ तपाईँहरूलाई देखाउँछु। यस्तो राम्रो गाउँ रहेछ। ल हेर्नु। वाह
कस्तो राम्रो गाउँ छ ल। यो खोला चाहिँ तामाकोसी हो, तामाकोसी बगिरहेको। यो भिडियो बनाउँदा चाहिँ सबैभन्दा धेरै धुवा धुलो खाइयो होला। अफरोड पनि त्यस्तै। सो प्लिज एज अ हेल्प नै 1 लाइक 1 कमेन्ट र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। साह्रै गाह्रो, साह्रै दुःख र असहज परिस्थितिका साथ यो भिडियो बनाएको छु। थाहा छैन भोलि रुगाले उठ्न सक्छु कि सक्दिनँ। तामाकोसी पुल, मन्थली ब्रिज, मन्थली बजार चाहिँ त्यो हो। एन्ड फाइनली वी हेभ रिच्ड मन्थली। फाइनली मन्थली बजार आइपुगेँ र यो पुल पारी चाहिँ मन्थली पर्छ र समय अहिले साँझको 5 बजेको छ। 0 किलोदेखि करिब 30 किलोमिटरसम्मको यात्रा रह्यो यो मन्थली निक्लिनको लागि। दो द ड्राइभ वाज हेक्टिक, साह्रै रमाइलो भएको छ। एन्ड आशा गर्दछु यहाँहरूलाई पनि रमाइलो लाग्यो होला। रमाइलो लागेको खण्डमा प्लिज लाइक गर्न नबिर्सिनु होला, एउटा नाइस कमेन्ट छोडिदिनु होला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दै आई एम साइनिङ अफ फ्रम मन्थली। हेभ अ ग्रेट टाइम, स्प्रिङ अफ 39।